त्यही लुम्बिनीको त्यही कपिलवस्तुको बुद्धलाई हामीले नेपाली भनेर रुचाउने तर त्यही कपिलवस्तुमा बस्ने हामी जस्तो नागरिकलाई हामी जस्तो जनसिका सन्तानलाई नागरिकता दिन नमान्ने यो कस्तो कुठारघात हो यो कस्तो कुनियत हो तपाईँहरू आफै विचार गर्नुहोस्। सबै कुरा लेख्न सकेका छैनौ तर त्यसको प्रतिनिधि मात्र यो कुरा हो। 2072 को संविधान लागू हुँदा 2072 को संविधान लागू हुँदा शीर्ष नेताहरू सम्पूर्णले सहमति गरेर संविधान 2072 को धारा 11 भाग 2 धारा 11 को उपधारा 3 र 5 मा जनसिद्धको नागरिकलाई सन्तान जनसिद्ध नागरिकको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने तथा आमाको नागरिक नामबाट नागरिकता दिने पनि प्रष्ट रूपमा छलफल गरी अङ्कित गरेका छन् तर आजको दिनमा आएर 2075 सालमा यही संसदमा त्यो नागरिकता विधेयक टेबल भइसके पनि तिनीहरूको बदनियतले गर्दा तिनीहरूको कुसोचले गर्दा आजसम्म त्यो विधेयक पारित हुन सकेको छैन। त्यो यो देशको लागि मात्रै होइन यहाँको हरेक जनता सामाजिकदेखि लिएर आर्थिक हरेक रूपबाट यो देशलाई क्षति भइरहेको छ। त्यो कुरा यो संसदमा बस्ने हरेक मान्य जीवहरूलाई कसले सुनाइदिने? हामी आफ्नो पीडा बुकेर प्रशासन कार्यालय वडा कार्यालय नगर कार्यालय हरेक ठाउँमा पुग्यौँ तर त्यहाँ एउटा मात्रै जवाब भेट्यो हामीलाई, नागरिकता विधेयक जबसम्म पारित नभई कानुन बन्दैन तबसम्म तपाईँहरूको नागरिकता पाउनु हुँदैन। त्यही भएर हामीसँग कुनै विकल्प छैन, हामीहरूसँग एउटा मात्रै विकल्प छ, हामी यहाँ संसद भवनको अगाडि आएर संसद भवनको सामु आएर ती मान्य जीवहरू जसलाई हाम्रो समाजले हाम्रो यहाँका नागरिकले नेपाली भाषीले आफ्नो मत दिएर जिताएर यहाँ पठाएका छन् हाम्रो हक सुनिश्चित गराउन, तर तिनीहरूले उल्टै कुनियत राखेर हाम्रो जुन अधिकार छ संविधानले जुन अधिकार सुनिश्चित गरेको छ त्यो अधिकारलाई पनि कुण्ठित गरिरहेका छन्। हामी त्यही भएर सदनलाई यही सडकबाट एक किसिमको दबाब सिर्जना गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। रहेका होस्, आज मात्रै होइन, यदि हाम्रो माग पुरा भएन भने हामी हरेक दिन यहीँ आएर धरनामा बस्छौँ। एउटा कुरा भन्न चाहे हामी गर्वका साथ भन्छौँ कि बुद्ध नेपाली हुनुहुन्छ, जो कि परापूर्व कालमा जब नेपाल थिएन लुम्बिनी राज्य थियो, लुम्बिनी राज्यको राजकुमार जसलाई हामी अहिले गर्वको साथ भनिरहेका छौँ कि उहाँ नेपाली हुनुहुन्छ, म पनि मान्छु उहाँ नेपालको हुनुहुन्छ, हाम्रो आराध्य हुनुहुन्छ। त्यही लुम्बिनीको त्यही कपिल वस्तुको बुद्धलाई हामीले नेपाली भनेर रुचाउने तर त्यही कपिल वस्तुमा बस्ने हामी जस्तो नागरिकलाई हामी जस्तो जनसिद्धका सन्तानलाई नागरिकता दिन नमान्ने यो कस्तो कुठारघात हो यो कस्तो कुनियत हो तपाईँहरू आफै विचार गर्नुहोस्। जुन सीतालाई हामीले हाम्रो देशको गहना मान्छौँ, जुन सीता नेपाली नेपालमा जन्मेको भनेर हामीहरूले हरेक प्रचारबाजी गर्छौँ गर्व गर्छौँ, त्यही सीताको सन्तानलाई उही सीताको नामबाट नागरिकता दिन हामी मानिरहेका छैनौँ, यो संसदले मानिरहेको छैन, संसदले नमानेको अर्थमा यो देशले मानिरहेको छैन। अब आफ्नै देशमा अनागरिक भएर हामी पढ्न पाएका छैनौँ, लेख्न पाएको छैनौँ, व्यवसाय गर्न पाएका छैनौँ, हामीलाई मात्रै घाटा छैन, हामीले यदि जस्तै हामी इन्जिनियर छौँ, अरू साथीहरू अरू व्यवसाय गर्छन्, अरू ग्रेजुएट हुनुहुन्छ, यदि हामीले यो देशलाई सेवा दिन सक्यौँ भने आर्थिक सामाजिक र हरेक रूपले यो देशलाई फाइदा हुनेछ। त्यो कुरा यो संसदलाई कसले सुनाइदिने? तपाईँ हामी सबैले सुनाउनु पर्छ, त्यही सुनाउनलाई हामी यहाँ आज संसद भवनको अगाडि आएका छौँ। तपाईँहरू सम्पूर्णसँग अनुरोध छ, तपाईँहरू पनि आफ्नो टाउबाट संसदलाई यो देशलाई दबाब दिनुहोस्, नागरिकता विधेयक चाँडैभन्दा चाँडै पारित गराउनुहोस् र हाम्रो आमाको मेरो आमाको यो नेपाल देशमा बस्ने सम्पूर्ण आमाको पहिचानलाई सुनिश्चित गराउनुहोस्। आमाको नामबाट नागरिकता दिने जुन विधेयक ल्याउनु पर्नेछ, जनसुदको सन्तानलाई नागरिकता दिने जुन विधेयक पास गर्नुपर्नेछ त्यो पास गराउनलाई हामी यहाँ सडकबाट धरना होस् अनसन होस् जुन तरिकाले होस् हामी कतै पछाडि हट्दैनौँ, दबाब सिर्जना गरेर यो विधेयक पारित गराएर छाड्छौँ। धन्यवाद। नाम राजेन्द्र राय हो। आज तपाईँहरू यो जुन जुलुस छ होइन, यो चाहिँ के को लागि हो? यो जुलुस के को लागि हो भने नि नेपालमा यो 3 करोड जनताहरूमा धेरै यस्तो 6 लाख 7 लाख 10 लाख जति यस्तो जनताहरू छ जसको बुवामाको नागरिकता जन्मसिद्ध छ तर त्यसको छोराहरूलाई नागरिकता दिइराखेको छैन। सरकारले अब यसलाई लापरवाही गरिरहेको छ र हाम्रो यो 5 लाख जनता
को भविष्य अंधकार में धकेली रहा र अर्को आमा को नाम बाट जुन नागरिकता दिने जुन प्रावधान थियो त्यो पनि आमा को नाम बाट नेपाल सरकारले नागरिकता दिइरहेको छैन र हाम्रो माग के छ भने सकेसम्म हाम्रो आमाले 9 महिना गर्भमा राखेको बच्चालाई आमा को नाम बाट नागरिकता नदिनु यो नेपाल सरकारको एउटा अकर्मण्यताको एउटा पहिचान हो। यो शासक जस्तै जनतालाई गुलाम बनाउने र जनतालाई पछाडि धकेल्ने जनताको भविष्यसँग खेलवाड गर्ने नेपाल सरकार हो र यसलाई म नेपाल सरकारलाई के भन्न चाहन्छु भने आमाको नामबाट पनि नागरिकता दियोस् र जनतालाई नागरिकताबाट वञ्चित नगरियोस् र नेपाल सरकारमा नेपाल सरकारको जनतालाई जले जन्मसिद्ध बुवामा छ नागरिकता पाएको छ र तिनीहरूको सन्तानलाई कुनै किसिमको बहानाबाट नागरिकताबाट वञ्चित गर्नु भएन तिनीहरूको सन्तानलाई नागरिकता दिनु पर्यो भनेर मेरो विचार नि संविधान संशोधन संविधान। मेरो नाम इन्जिनियर इन्द्रजित साफी। हाम्रो मागहरू तपाईँको 2072 को संविधान बमोजिम भाग 2 उपधारा 11 धारा 11 र उपधारा 3 र 5 हाम्रो रहेको छ। हाम्रो माग त्यसमा चाहिँ विगतका दिनमा हामीले सरकारबाट जुन नागरिकता नपाएका सेवा सुविधाहरू हामी गुमाएको छौँ त्यसको समेत हामी क्षतिपूर्ति समेत हाम्रो माग रहेको छ। जारी नै रहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी छोड्ने छैनौँ। देशका धेरै जिल्लाबाट यहाँ कुनै काठमाडौँबाट छैन सब विभिन्न जिल्लाबाट पीडित व्यक्तिहरू आएको छ। हाम्रो कार्यक्रम आज स्टार्ट भइसक्यो यहाँदेखि चाहिँ हाम्रो जबसम्म माग पुरा हुँदैन कन्टिन्यू हुनेछ। अरू के भन्नु यही हो हाम्रो माग विगतका वर्षौँदेखि 7-6 वर्षदेखि हामीलाई जुन पीडितमा राखेको छ अब हामी कति दिनसम्म हामीलाई यसरी पीडितमा राख्ने हो। हाम्रो माग छिटोभन्दा छिटो पुरा गर्नै पर्छ त्यही कारण हामी यहाँ आएको छ। हाम्रो माग जसरी नै पुरा गर्नै पर्छ जुन कुनै इलिगल छैन संविधान बमोजिम छन् र संविधान बमोजिम जुन चिज छन् त्यसलाई चाहिँ किन अहिलेसम्म कार्यान्वयन नगरेको हो। संशोधन